ल हामी चाहिँ यो निर्मल घले स्किङ ब्याग भलदेखि लाइभ आउँदैछौँ। अब हामी बाख्रामण्डी आएको यहाँ अब हामीले कालका एकदम पर्यो ईदमा चाहिँ एउटा बोको काट्ने सल्लाह भएर मार्केट अब हामी यहाँ ट्याक चलाएर बोको लिन आछौँ। यता पनि देखाउनु के मलाई पनि ट्याक चलाएर अब बोको भन्दा नि खसी खाने हो बोको बनाउँछन् फ्यामको ठिक छ अब परेको त उम्नी हामी टु मार्केट बाख्रोको पाठो यहीँदेखि खिच्छ जम्मै। यो खसी बजार आयो खसी बजार ल खसी छान्दैछौँ हामी बोका छान्दैछौँ। जाऊ चलो दूसरा गल्छ उता सामान त यो कालो मुन्टे उचाल्नु कति केजी छ? किधर है भाई 50 अन्य मुंडी काटेगा 70 बोलते हैं वो भाई बंदे 50 कहाँ गयो बोतल कहाँ त्यही त यार त्यसरी लुकाएर हुन्न नि। शेफ सरको बिचमा हाम्रो त हेप्पी ईद होइन हेप्पी दसैँ भइरहेको यहाँ है। दसैँ नै लाग्यो आज एक महिना पछि गाँड घटाइ